Hello everyone, welcome to my channel. आज चाहिँ हामी क्लास 9 को लेसन 7 फोर्स एन्ड मोसनको एक्सर्साइज लिएर आएका छौँ। अब चाहिँ वाट इज फोर्स रहेको छ। फोर्स इज अ पुल अर पुश द्याट चेन्ज अर टेन्स टु चेन्ज द पोजिसन अफ द बडी लेख्न सक्नुहुन्छ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। यहाँ यसको इम्पोर्टेन्ट कुराहरू लेखिदिएको छु। इफेक्ट अफ फोर्स पनि इम्पोर्टेन्ट छ। अब चाहिँ हामी अर्कोमा जाँदैछौँ, भेक्टर एन्ड स्केलर। यो चाहिँ हाम्रो डिफ्रेन्स बिट्विनको रूपमा पनि लिन सक्नुहुन्छ। यो मैले यहाँ डेफिनेसन र इक्जाम्पलहरू लेखिदिएको छु। यो चाहिँ इक्जाममा आउन सक्छ। अब अर्को रहेको छ डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट। अब यो दुइटैको युनिट चाहिँ मिटर हुन्छ। अब यहाँ डेफिनेसन र यसको फर्मुला एसआई युनिट लेखिदिएको छु। डिफ्रेन्स बिट्विनमा यिनीहरूको त्यही लेखिदिएको हुन्छ। डेफिनेसन एउटा चाहिँ एसआई युनिट, एउटा चाहिँ फर्मुला। त्यति लेखे मजाले हुन्छ। यो नै इम्पोर्टेन्टै लाग्छ मलाई। अब चाहिँ हामी स्पिड एन्ड भेलोसिटीको हेर्न सक्छौँ। यसको पनि यसरी नै हेर्न सक्नुहुन्छ। अब चाहिँ रेस्ट एन्ड मोसन, यसको पनि यसरी नै लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ युनिफर्म एन्ड भेरिएबल मोसन। अब एसिलेरेसन र रिटार्डेसनको हाम्रो यो पनि आउन सक्छ डिफ्रेन्स बिट्विन। युनिट चाहिँ दुइटैको एउटै हो। अब चाहिँ हामी एभरेज भेलोसिटी, के हो एभरेज भेलोसिटी भनेर सिक्न सक्नुहुन्छ। यहाँ दुईवटा फर्मुला हुन्छ, हेर्नु होला। अब हामी न्युमेरिकल टिप्स, यो चाहिँ इम्पोर्टेन्ट छ है हामीलाई। वेन अ बडी स्टार्ट फ्रम रेस्टबाट स्टार्ट गर्दा हाम्रो यो यु भनेको चाहिँ इसेन्सियल भेलोसिटी 0 हुन्छ। भी भनेको चाहिँ फाइनल हो। अनि यु भनेको चाहिँ हाम्रो इसेन्सियल भनिसक्यो। ए भनेको चाहिँ एसिलेरेसन हो। यो चाहिँ हेरेर यो न्युमेरिकलमा एकदमै इम्पोर्टेन्ट छ कि यो है, यो हेर्नु होला। अब यो चाहिँ यो गिभ रिजन हो। यहाँ मैले लेखिदिएको छु गिभ रिजन, यो पनि आउन सक्छ। अब यहाँ इक्वेसन अफ मोसन, यो चाहिँ इम्पोर्टेन्ट छ है साथीहरू, सुभातबाट हुन्छ यो। टु प्रुभ भी इक्वल टु यु प्लस एटी प्रुभ गर्न छ भने एकोर्डिङ टु द डेफिनेसन अफ एसिलेरेसनको डेफिनेसनबाट हामीले प्रुभ गर्न सक्छौँ। हेर्नु होला, ए इक्वल टु भी माइनस यु बाई टी। अब यो टी चाहिँ उता गएर मल्टिप्लाई भयो, इक्वल टु भी माइनस यु, यसरी हेर्न सक्नुहुन्छ, प्रुभ भइहाल्छ। अब अर्को प्रुफ छ एस इक्वल टु यु प्लस भी बाई टू मल्टिप्लाई टी, यसरी नै हेर्न सक्नुहुन्छ। अब यो पाना छोडिदिएछ, तल हेर्न सक्नुहुन्छ। यो फ्रम इक्वेसन आई एन्ड आइआईबाट गरेछ। अब यो इक्जाममा इम्पोर्टेन्टै लाग्छ मलाई। अब हेर्नु होला। अब अर्को छ टु प्रुभ भनेको छ भी स्क्वायर इक्वल टु यु स्क्वायर प्लस 2as, यो पनि इम्पोर्टेन्टै छ। यो चाहिँ अब मैले बुझाउन नपर्ला, स्किप गरेर पोज गरेर हेर्नु होला हजुरहरूले। सब्स्टिट्युटिङ द भ्यालु अफ टी फ्रम बोथ भनेको छ, यो बुझ्न सक्नुहुन्छ, बुझ्नुभयो होला। मैले चाहिँ नोट मात्रै दिने हो के अरे, सरले बुझाउनु भयो होला हजुरहरूलाई। यो चाहिँ छुटेको थियो, त्यही भएर मैले ध्यान दिएँ। अब चाहिँ हाम्रो यो अर्को, यो नि इम्पोर्टेन्टै लाग्छ मलाई, एस इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर भन्ने। अब यो चाहिँ मेरो बिग्रेको ठाउँमा मैले यस्तो राखिदिएको, यो के को सिम्बोल हो त्यो राखिदिएको, त्यो के होइन। यिनीहरूमा एउटा चाहिँ आउँछ कि इक्जाममा। ल अब चाहिँ हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन अफ मोसन भनेको छ, यो नि ठिकै इम्पोर्टेन्ट हो। वाट इज भनेर त नआउन सक्छ। अब यो हेर्नु होला, वेन अ बडी इज अ रेस्ट, त्यस्तो हेर्नु होला। वेन अ बडी इज इन युनिफर्म स्पिडमा छ भने कस्तो, यो अब रेस्टमा छ भने कस्तो, त्यो चाहिँ जान्नुपर्छ हामीले। अब अर्को छ वेन अ बडी इज इन नन युनिफर्म स्पिडमा छ भने हाम्रो बाङ्गेटिङ्गे जान्छ कि। अब भेलोसिटी टाइम ग्राफ, पहिलाको चाहिँ डिस्प्लेसमेन्ट भयो, अहिलेको चाहिँ भेलोसिटी टाइम ग्राफ हेर्न सक्नुहुन्छ। अब आजको लागि यति, मैले सबै कुरा समेट्न सकिनँ। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। ल बाई बाई।